दर्शकबिन स्वागत छ तपाईलाई तपाईहरुको आफ्नो युट्युब च्यानल मिक सेलिब्रेट न्यूजमा। दर्शकबिन अहिले सामाजिक सञ्जालमा चाहिँ पल्साको केस चाहिँ ठण्डा भएकै छैन, फेरि अहिले एउटा नयाँ केस रिक्रिएट भएको छ। नयाँ केस चाहिँ क्रिकेट टिमको क्याप्टेन सन्दीप लामिछानेमाथि लागेको छ। उहाँले चाहिँ सिनामङ्गल स्थित एउटा होटलमाथि एउटा नाबालिक बालिकालाई लगेर 17 वर्षको बालिकालाई लगेर बलात्कार गरियो भनेर अहिले आरोपहरू आइराखेको छ। अहिले विभिन्न सामाजिक सञ्जालमा चाहिँ सन्दीप लामिछानेमाथि आरोपहरू आइराखेको छ कि उहाँले चाहिँ साँच्चै त्यस्तो गल्ती गर्नुभयो होला। त मलाई जहाँसम्म लाग्छ, उहाँले चाहिँ त्यस्तो गल्ती नगरेर उहाँलाई चाहिँ फसाउने षड्यन्त्र हुनसक्छ। अब चाहिँ हो त्यो अब हामी केही दिनपछि मात्रै थाहा पाउनेछौँ। सन्दीप लामिछाने चाहिँ एउटा क्रिकेट टिमको क्याप्टेन हुनुहुन्छ। क्याप्टेन जस्तो मान्छेले चाहिँ त्यस्तो गल्ती गर्छ भनेर मैले सोचेको पनि थिएन। त्यही भएर अब उहाँले चाहिँ आफैले गरेको भनेर उहाँले स्वीकार्नुहुन्छ कि उहाँले चाहिँ म बेकसुर छु, षड्यन्त्र हो यो मलाई फसाउने भनेर उहाँले चाहिँ केही उजुरीहरू दिन्छ। त्यो अब हामी केही दिनपछि थाहा पाउनेछौँ। र अहिले नेपालमा यस्तो केसहरू धेरै छ। अस्ति भर्खर पनि एक्टर पल्सामाथि लागेको आरोप गायिका समीक्षा अधिकारीलाई रेप गरियो, बलात्कार गरियो भनेर एउटा केस बनेको थियो। त्यो केस चाहिँ अहिले सेलाइको पनि छैन। फेरि एउटा अहिले नेपाली क्रिकेट टिमको पपुलर क्याप्टेन सन्दीप लामिछानेमाथि एउटा नयाँ केस जोडेको छ। तपाईँलाई के लाग्छ दर्शकबिन, त्यो केस चाहिँ साँचो हो कि झुटो हो? त्यो कमेन्टमा भन्नु नबिर्सिनु होला।